प्रिय दर्शकबिन नमस्कार, म अनुप राय, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रायोजक गर सपनों का घर है बनाना तो वृन्दावन मार्बल्स ही है ठिकाना। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बिजनबारीमा गरे पत्रकारसँग विशेष कुराकानी। अधिवक्ता प्रताप खातीले गरे सांसद विष्टमाथि हमला गर्नेहरूलाई कानुनी कारवाहीको माग। तृणमूल कालचिनी ब्लकका गोर्खा समुदायद्वारा गरियो कालचिनी थानामा तन्नी दास विरुद्ध अभियोग दर्ता। अनि तन्वी दासको गोर्खा विरोधी बयानको सिक्किममा पनि गरियो कडा शब्दमा विरोध। अब समाचार विस्तारमा। हिजो एक विद्यालयको कार्यक्रममा आइरहेका दार्जिलिङका सांसद राजु विष्टमाथि भएको हमला अत्यन्तै निन्दनीय भएको तथा आफू यसको घोर विरोध गर्ने कालिम्पोङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले बताएका छन् भने यस्तो घटनाले गोर्खाहरूको एकतालाई भङ्ग गर्ने उनले बताए। आज एक कार्यक्रममा उपस्थित दिन बिजनबारी आएका छेत्रीले पत्रकारसँगको विशेष कुराकानीमा उक्त कुरा बताएका छन्। जो भयो त्यो एउटा तपाईँको के भन्नु हाम्रो लागि एउटा कालो दाग नै हो, किनभने एउटा गोर्खा सांसद जसलाई चाहिँ 7.5 लाख भोट राखेर हामीले जितायौँ र मुद्दामा उहाँलाई हामीले विश्वास गरेर हामीले जितायौँ होइन, र जसले उसको विरुद्धमा भोट गरे होइन उसले आज उसलाई सोध्दैछ, उसलाई सघाउनेहरूले चाहिँ सोध्नुपर्ने हो नि त होइन। भोलिको दिनमा केही हुँदैन भने जो जुन जुन पार्टीले पनि जुन जुन संस्थाहरूले पनि सघाए उनीहरूलाई सोध्ने अधिकार छ नि त। जसले उसलाई सघाएन, जो उसको विरुद्धमा भोट लडे उनीहरूलाई त उसलाई सोध्ने अधिकार र उसको पुतला जलाउने अधिकार कसैलाई पनि छैन। र जुन प्रकारको हिजो आक्रमण भयो उहाँमाथि होइन, र मैले त्यसलाई भिडियोमा सामाजिक सञ्जालमा मैले हेरेँ पनि, र यो चाहिँ एउटा दुःखद घटना हो र यसको म भर्त्सना गर्छु। र यस्तो खालके मतलब के अरे हाम्रो यस्तो खालके संस्कारदेखि माथि उठेर राजनीति गर्नु सक्नुपर्छ। मन्दिर खोला झपडकाण्डमा सांसद राजु विष्टले ज जसको नाम उल्लेख गर्दै प्राथमिकी दर्ता गरेका छन् ती जम्मै व्यक्तिहरू विरुद्ध तुरन्त कानुनी कारवाही हुनुपर्छ भनी एनडिए गठबन्धनका एक सहयोगी दल अखिल भारतीय गोर्खा लिगका प्रवक्ता प्रताप खातीले माग गरेका छन्। उनले मोर्चा दुईकाहरूले रेली पाला ब्रिजमा तन्वी दासको पुतला जलाउन भेला भएको भनेर दिएको दलिललाई अधिवक्ता खातीले यी सबै झुटो हो भनी दावी गरेका छन्। तपाईँलाई थाहा छ है हिजोको घटना, हाम्रो माननीय सांसद महोदय सिंहजी जानुभएको थियो र सिंहजी जाँदाखेरि चाहिँ बाटोमा उहाँलाई जानलेवा हमला भयो, जुन कुरा चाहिँ गणतन्त्रको लागि एकदमै हानिकारक हो। साथीहरूले भन्ने गर्थे नयाँ विचार र नयाँ सोच भनेर, त्यो चाहिँ एउटा फार्स एउटा झुट साबित भयो हो कि, त्यो कुरै मात्र रहेछ, गर्नु चाहिँ त्यही रहेछ। उनीहरूले लिडर चाहिँ फेरि बेहोरा चाहिँ 2007 छ र यो कुराको हामी भर्सना गर्छौँ। राजु विष्ट भनेको अब बङ्गालमा सबैभन्दा बेसी भोट लिएर जित्ने हाम्रो प्रतिनिधि हुन् हाइएस्ट मार्जिनमा, र एउटा जनप्रतिनिधिलाई आफ्नो संसदीय क्षेत्रमा घुमफिर गर्न बङ्गालले पालेको पाल्तुहरूले रोक्न सक्दैन, त्यो एकदमै इट इज हाइली कन्डेमेबल। उनीहरू के छ, उनीहरूकोमा दे डोन्ट हेभ एनी पिपल्स म्यान्डेट, जनताले चुनेको होइन नि त उनीहरूलाई, त उनीहरू त ममता ब्यानर्जीले यो जिटिएको चौकीदारी गरे भनेर राखेको त हो, भने उनीहरूकोमा जनताको मत छैन, जनमत छैन, तर यसरी गर्नु भनेको दुर्भाग्य। अनि यसरी गर्ने कसरी आँट गरे भन्दा, यहाँको कानुन र व्यवस्था पुलिस प्रशासन ठिक नहुँदा, पुलिस प्रशासन चाहिँ एक पाखे हुँदाखेरि यसरी गरे। अब युएपिए हुने साथीहरू अब जो ममता ब्यानर्जीको पार्टीमा छन् जो GTA 2 छन् उनीहरू यही पुलिस अफिसरहरूसँग सँगै खाइरहेको छन्, घुमिरहेको छन्, सँगै मञ्चमा पनि बस्छन्। र त्यस्तै युएपिए भएको साथीहरू कोही घर छोडेर है उनीहरू कुड्की भएको छ है घरमा, कति जेल खाए, अब त्यस्तो छ। दुई पाखे टु सेट्स अफ रुल भएको कारणले गर्दा यस्तो क्रिमिनल एटिच्युड भएको होलिगन्सहरू गुन्डा तत्त्वहरूले चाहिँ प्रोत्साहन पाए। र हामी भन्छौँ कालिम्पोङको एसपीलाई, हामीले हिजो एफआइआर दिएको छौँ, राजु विष्टले एफआइआर दिनुभएको छ, त्यो एफआइआरको प्रतिरूप यिनीहरूमाथि कारवाही होस् चाँडोभन्दा चाँडो। क्रामकपा कालेबुङ जिल्ला आञ्चलिक समितिका सभापति किशोर प्रधानले आज एउटा पत्रकार सम्मेलन डाकेर गोजमोमो विनय तामाङ खेमाले सांसद राजु विष्टलाई आफ्नो समष्टिमा आएर जनताको काम गर्न नदिएको ठहर गर्दै भर्सना जनाएका छन्। सांसद विष्टले मोर्चाका
विभिन्न नेतृत्व एवं कार्यकर्ताहरू विरुद्ध एफआइआरमा जसरी नामहरू उल्लेख गरेका छन् तिनीहरू विरुद्ध पुलिस प्रशासनले के पक्षपात बिना कारवाही गर्नुपर्छ भनी किशोर प्रधानले माग गरेका छन्। दार्जिलिङको यो पहाडी क्षेत्र कालिम्पोङ लगायत दुई चार दिनदेखि अलिकति हाम्रो राजनीतिक उतार चढाउको पारा अलिक बढेको स्थिति छ। त्यसमध्ये हिजो कालिम्पोङको जिल्लाको सिन्जी भन्ने इलाकामा को बाटोमा जुन एउटा घटना घट्यो, हाम्रो दार्जिलिङ लोकसभा समष्टिका सांसद श्रीमान राजु विष्टजीको जुन चाहिँ एउटा शैक्षिक भ्रमणको अवधिमा उहाँलाई त्यहाँ पस्नदेखि वञ्चित गराउने जुन एउटा के भन्नु अब यो एउटा कुकृत्य जुन काम भयो है, अगणतान्त्रिक असंवैधानिक, प्रथम त हामी यसको घोर विरोध र घोर भत्सना गर्छौँ। किनभने भारतको प्रजातान्त्रिक देशमा पाँचजना मात्रै मिलेर पनि एउटा संस्था राजनीतिक दलहरू जनताका आवाजहरू उठाउनु पर्ने अधिकार सरकारले दिएको छ। त्यसमध्ये जनताको गुनासो बुझ्नु र जनताको विकास सम्बन्धी कामहरू गर्नु आफ्नो क्षेत्रमा सांसदको भ्रमण अति नै आवश्यक रहन्छ। तर त्यो भ्रमणलाई बाधा दिएर जुन एउटा राजनीतिक दलको झन्डा लिएर जुन कामहरू गर्यो स्पष्ट रूपमा हामीले हेऱ्यौँ, भिडियो क्लिपहरू हामीले हेऱ्यौँ है, गोजामुमु विनयपन्थीका झन्डा हामीले त्यहाँ देख्यौँ, उसको कार्यकर्ताहरू देख्यौँ र त्यो एकदमै निन्दा गर्ने कार्यक्रमहरू भयो। हामी यसको क्रामकमा पूर्ण रूपमा निन्दा रचना गर्छौँ। तृणमूल कालचिनी ब्लकका गोर्खा समुदायद्वारा आज कालचिनी थानामा तन्वी दास विरुद्ध अभियोग दर्ता गरिएको जानकारी तृणमूल नेता राजकुमार भुजेलले दिएका छन्। देशको सीमा सुरक्षामा खटिएका गोर्खा सन्तानलाई घुसपैठी र विदेशी भन्ने तन्वी दास को हुन् हामीलाई थाहा छैन, तर गोर्खा समुदायलाई यसरी लाञ्छना लगाउने र साम्प्रदायिक सद्भावनामा बीज घोल्ने काम तन्वी दासले गरेको छ भन्दै उक्त महिला विरुद्ध कालचिनी क्षेत्रमा तृणमूल कङ्ग्रेस समर्थक गोर्खा समुदाय एकबद्ध भएर थाना प्रभारीलाई प्राथमिकी दर्ता गरिएको तृणमूल नेता राजकुमार भुजेलले जनाएका छन्। यस अवधि तृणमूलको झण्डाको साथमा कालचिनी क्षेत्रका तृणमूल समर्थकहरू एवं जनप्रतिनिधिहरू थाना अघि भेला भएर तन्वी दास मुर्दाबादको नारा लगाइएको थियो। थानामा प्राथमिकी दर्ता गरेपछि तृणमूल नेता तथा सिलगढी तराई डुवर्स गोर्खा सांस्कृतिक औ विकास बोर्डका सदस्य राजकुमार भुजेलले एकातिर जहाँ मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाहरूलाई सार्वाङ्गीन विकासमा सहभागी गराइरहेका छन्, त्यही अर्कोतिर यी तन्वी दास जस्ता केही असामाजिक तत्त्वहरूले गोर्खालाई भड्काउने षड्यन्त्र गरिरहेकोले यसलाई गोर्खा समुदायले सहन नगर्ने र तुरन्त तन्वी दासलाई पक्राउ गरेर कानुनी कारवाही गरिनुपर्ने माग गरेका छन्। कङ्ग्रेसकोद्वारा नै निर्देश अनुसार नै, किनभने हामी गोर्खाहरूको दुखी त थियो, हामीले कम्प्लेन गर्थ्यो पार्टीमा कि टिभी 9 भारतवर्ष भनेर हिन्दी च्यानलमा, नेसनल हिन्दी च्यानलमा एकजना टिएमसी समर्थक भनेर एकजना तन्वी दास भन्ने एउटा महिला टिभीमा हामीले देख्यौँ, चर्चा हुँदै थियो एनआरसी लिएर, त्यो महिलाले हामीलाई रोहिङ्गा मुसलमान बङ्गलादेशी बङ्गलादेशीहरू सँगसँगै गोर्खाहरूलाई पनि खेदाउनुपर्छ भन्ने उसले कुरा त्यो डिबेटमा राखेकोले गर्दामा हामी गोर्खाहरू खुब दुःखित थियो र हामीले हाम्रो पार्टीमा हामीले आवाज उठायौँ कि बार बार हाम्रो गोर्खा जातिलाई किन विदेशीको लन्छन लाउँछ, यस्तो लाउनु पाउँदैन भन्दाखेरि विरोध उठाउने बेलामा पार्टीबाट नै निर्देश आयो हामीलाई उसको विरोधमा एफआइआर गर्नु, र आज हामी एफआइआर गर्नु आएको। अर्को कुरा म के भन्न चाहन्छु भने आज हाम्रो राज्यको मुख्यमन्त्रीले हाम्रो हिलमा 15 जातिलाई विकास बोर्डको माध्यम विकास बोर्ड दिएर हाम्रो यहाँको बासिन्दा हो, हामी यहीँको देशवासी हो भनेर प्रमाण गर्न चाहँदैछ। हाम्रो तराई डुवर्समा पनि गोर्खा बोर्डको माध्यमले यहाँको गोर्खाहरूलाई पनि यही देशको बासिन्दा भनेर जब चिफ मिनिस्टरले हामीलाई प्रमाण दिँदैछ भनेदेखि पश्चिम बङ्गालमा तन्वी दास मात्रै होइन, धेरैजना सायद आम्रा बङ्गालीबाट पनि हामीलाई विदेशी भन्छ, कोही पनि बङ्गाली एकजना निक्लिन्छ वा कोही पनि अर्को जातिको निक्लिन्छ गोर्खाहरूलाई विदेशी भन्छ। आज हामी विदेशी हुँदा हो भने माने हाम्रो सेनाहरू भारतको बोर्डरमा गोलीमा गोली किन खान्थे छातीमा, भर्खरै सहिद भयो हाम्रो गाउँको मेचपाडा बगानको राजीव थापा, बागडोग्राको
सुभाष थापा, यो जुन गोर्खाहरू जब देशको रक्षाको लागि हामी बस्छ भने हामी कसरी विदेशी? तृणमूल कार्यकर्ता तन्वी दासको बयानलाई सिक्किमका राजनीतिक पार्टी सिक्किम रिपब्लिकन पार्टीले कडा विरोध साथै भर्सना जनाएको छ। सिक्किम रिपब्लिकन पार्टीले राजधानी गान्तोकमा पत्रकार सम्मेलन डाकेर तन्वी दासको बयानको विरोध जनाए। पार्टीका अध्यक्ष केबी राईले भारतीय गोर्खा विरुद्ध बोल्न अघि तन्वी दासहरू जस्ताले देशको स्वतन्त्रता संग्रामदेखि लिएर अहिलेसम्म देशको सीमा सुरक्षामा भारतीय गोर्खाहरूले दिएको योगदानको इतिहास पढ्नु र बुझ्नुपर्ने बताए। अब आउँछु म तन्वी दासमा आउँछु, भर्खरै मात्रै घटेको घटनामा आउँछु। अहिले यहाँ पुरा व्यापक चर्चामा छ, दार्जिलिङ कालिम्पोङमा त पुरै विरोध प्रदर्शन भइरहेको छ, अनि हाम्रो साथीहरूले हाम्रै पार्टीका साथीहरूले जागरण सङ्घले नाम्चीमा अहिले तन्वी दासको पुतला जलाउने काम गरिरहेको छ नाम्ची बजारमा, है। हामी यहाँ तपाईँहरूसँग सम्बोधनमा छौँ। तन्वी दासले पनि हिजोअस्तिको आफ्नो जुन प्यानल डिस्कसनमा, त्यो च्यानलको नाम चाहिँ म तपाईँहरूलाई फेरि बताउँला, अहिले मलाई आएन, के नाइन भन्दै थियो भारत के समथिङ ना के के नाइन भन्दा ए टिभी नाइन टेलिभिजन है टिभी नाइन भारतको निकै वर्ष भन्ने भारतवर्ष यस्तो भन्ने च्यानलको प्यानल डिस्कसनमा अब ओपनली उसले खुल्लम खुल्ला पुरा देशवासीलाई तपाईँको सन्देश दिँदै सबसे पहिले गोर्खा जातिको भारत से निकालो, ये इन्फ्लक्स है र आप लोग गोर्खाल्यान्डको क्यों सपोर्ट कर रहे हो भनेर चाहिँ उसले स्पष्ट भनिरहेको थियो। अनि ऊ चाहिँ तृणमूल कङ्ग्रेस जो बङ्गालमा सत्तामा छ अनि बङ्गालको सत्ताधारी पार्टीको राजनैतिक विश्लेषक हो, ऊ चाहिँ पोलिटिकल एनालिसिस्ट हो, अनि उहाँले चाहिँ तपाईँको तृणमूल पार्टी सत्तारूढ पार्टीको रिप्रेजेन्ट गर्दै उहाँ तपाईँको आज त्यो प्यानल डिस्कसनमा उहाँले भाग लिएको हो। त्यसले गर्दाखेरि उहाँ कुनै एउटा साधारण व्यक्ति होइन, उहाँ चाहिँ बङ्गाल चलाउने एउटा राजनीतिक पार्टी राजनीतिक संस्थाको चाहिँ एउटा जिम्मेवार व्यक्ति हो। त्यसले गर्दाखेरि उहाँले गोर्खाहरूलाई बाहिर निकाल्नु भन्दाखेरि आज बिजेपी पार्टी सत्तामा छ र बिजेपी बोल्दैन भने, बङ्गालको बिजेपी बोल्दैन, सिक्किमको बिजेपी बोल्दैन, केन्द्रको बिजेपी बोल्दैन भने बिजेपी भारतको 1.5 करोड नेपाली भाषी गोर्खाको निम्ति खतरा हो। तृणमूल समर्थक मानिएको तन्वी दासले गोर्खाहरू घुसपेट रहेको तथा उनीहरूलाई देशबाट निकाल्नुपर्ने भन्ने विभावित वक्तव्य एक निन्दनीय रहेको तथा उनलाई गोर्खाको विरुद्धमा कसैले बोल्न लगाएको कालेबुङ कृषक कल्याण संगठनको महासचिव विष्णु छेत्रीले आरोप लगाएका छन्। दासलाई गोर्खाको इतिहास थाहा नभएको बताउँदै उनले गोर्खाहरूको इतिहास पढ्नुपर्ने सुझाव दिएका छन्। अर्कोतिर यस्तो तत्त्वहरूलाई ध्यान नदिने सुझाव समेत उनले दिएका छन्। त उसले जो भन्यो उसलाई गोर्खाको विषयमा थाहा नै छैन, गोर्खाको इतिहास र वर्तमानसँग उसको के लेन देन छैन, उसलाई बोल्नु लगाएको कसैले। दोस्रो कुरो चाहिँ के छ भने गोर्खाको आफ्नै एउटा इतिहास छ, आफ्नो पहिचान छ, आफ्नै संस्कार संस्कृति बोकेर हामी भारतमा आएका छौँ र भारतीय गोर्खा भन्नुमा मलाई गर्व पनि छ। तर कुरा चाहिँ के छ भन्दाखेरि हामीले पनि देशलाई बुझाउन सकेको छैनौँ हाम्रो मागको विषयमा र सँगसँगै हाम्रो स्पेसली भारतमा भारतीय हुनुमा हामीले पनि बुझाउन सकेको छौँ, कता कता हामी चुकेको छौँ जस्तो पनि लाग्छ। हामी दुईवटा आन्दोलन त गऱ्यौँ तर दुईवटा आन्दोलनले सायद देशलाई ठिकसँगले बुझेर, यो पहिलो पटक हो कि भारतीय जनता पार्टीले यसपालि गोर्खाहरूको समस्या बुझेर एउटा राष्ट्रिय समस्या हो भनेर नै उनीहरूले आफ्नो मेनिफेस्टोमा हालेको पनि छन्। अब यसलाई रूपान्तर कहिले हुन्छ त्यो अर्कै कुरा हो, तर एटलिस्ट मेनिफेस्टोमा आयो, एउटा राष्ट्रिय बहसमा आयो र एउटा सत्तामा हुने सरकारले आज जसले देश चलाइरहेको छ उसले नै मेनिफेस्टोमा राखेको छ 11 जनजाति जो छोडेका छन् र यिनीहरू जनजाति हुनुपर्छ भनेर, गोर्खाहरूको जुन चाहिँ अब त्यो छुट्टै राज्यको माग छ र यसको एउटा स्थायी एउटा समाधान हुनुपर्छ भनेर मेनिफेस्टोमा आउनु त्यो पनि ठुलो कुरा हो र यो निश्चय नै रूपान्तर हुन्छ, त्यसमा हामी लागि पर्नुपर्छ र हाम्रो बिचमा विभेद आउनु हुँदैन। एक र तन्वी दासको जुन कुरा छ त्यसलाई मैले आफ्नै हिसाबले मैले बुझेको छु, किनभने अब 2021 एउटा इलेक्सन छ होइन, र दुवटा इलेक्सनको लागि एउटा तपाईँको के अरे मुद्दा त चाहियो नि त, र त्यो मुद्दा चाहिँ मलाई लाग्छ एनआरसीलाई एउटा मुद्दा बनाउने सायद उहाँ के अरे टिएमसी सरकारले सोचेको छ, त्यस कारणले तन्वी दासको माध्यमबाट यो भन्नु लागेको, किनभने आजको दिनमा ठुलो भोटर चाहिँ तपाईँको मुसलमानहरू छ पश्चिम बङ्गालमा। कालचिनी स्थित गोजोमोमो कार्यालयमा डुवर्स गोजोमोमोको पक्षबाट गोर्खा विरोधी तन्वी दास विरुद्ध आज एउटा प्रतिवाद सभाको आयोजना गरिएको जानकारी
डुवर्स गोजोमोमो नेता विशाल लामाले दिएका छन्। विभिन्न शाखाबाट आएका मोर्चा समर्थकहरूको उपस्थितिमा बारम्बार गोर्खाहरू विरुद्ध यस्ता तान्वी दासहरूले विदेशीको लाञ्छन लगाउने काम भइरहेको र यो एउटा सुनियोजित षड्यन्त्र राज्य सरकारको इसारामा भइरहेको मोर्चा नेताहरूले जनाएका छन्। उक्त प्रतिवाद प्रसङ्गमा गोजोमोमो विमल खेमाका केन्द्रीय सदस्य नेपाल बर्मनले पनि गोर्खाहरूको इतिहास नजान्ने तान्वीहरूले जाति विरोधी मन्तव्य गर्न शोभा नदिने भन्दै 1962-1975 र 1972 लडाईँमा गोर्खाहरू चीन र पाकिस्तान विरुद्ध लडाईँ लडेको साथै शहीद बनेको तान्वीहरूले नबुझेको र गोर्खाहरूको भूमि सहितको इतिहासबारे अनभिज्ञ रहेको अनि यस विरुद्ध आज गोजोमोमोको पक्षबाट यो प्रतिवाद सभा आयोजना गरिएको बताए। यसै अवसरमा आज मोर्चा समर्थकहरूले तान्वी दासको तस्विरहरू जलाएका थिए भने तान्वी दास मुर्दाबादको नारा पनि लगाएका थिए। भारतवर्ष च्यानलमा जुन चाहिँ एउटा एनआरसी विषय लिएर जुन चाहिँ एउटा डिबेट चल्दै थियो, त्यो डिबेटमा जुन चाहिँ प्रकारको कुरोहरू भयो, त्यहाँ तृणमूल सरकारका जुन चाहिँ एउटा प्रतिनिधि उहाँको बिहाफमा जुन चाहिँ बोल्दै थियो तान्वी दास, उनले जुन चाहिँ जस्तो प्रकारको कुरो त्यहाँनिर राख्यो है, र त्यो एकदमै गोर्खाहरूलाई लिएर जुन चाहिँ घुसपेट भन्ने शब्दहरू, गोर्खाहरू यहाँबाट लखेट्नुपर्छ भन्ने शब्दहरू, र यो शब्दहरू जुन चाहिँ उहाँले राख्नुभयो एउटा गोर्खे इतिहास नाबोजी है, जुन चाहिँ प्रकारको एउटा इरेस्पोन्सिबल जुन चाहिँ उहाँले कतिवटा कामहरू गर्नुभयो त्यसको विरुद्धमा आज हामीले यो एउटा सभा राखिएको हो। र तन्वी दास अहिले भन्नुपर्दाखेरि अब उहाँले जुन चाहिँ प्रकारले अब कुरो राख्नुभयो भने चाहिँ एउटा नाटकीय एउटा ढङ्गमा भनौँ, जहिले पनि आज गोर्खाहरूमाथि एउटा यस्तो प्रकारको लान्छन् एउटा नाटकीय ढङ्गले उयो गर्ने गर्छ है, र जुन चाहिँ प्रकारको उहाँले एउटा जुन चाहिँ यो गर्नुभएको छ त्यसमा हामी एकदमै त्यसको घोर विरोध गर्छौँ। तृणमूल कङ्ग्रेसका कार्यकर्ता तन्वी दासले गोर्खालाई दिएको आपत्तिजनक बयानको विरोध गर्दै एउटा जातीय सङ्गठन सिक्किम गोर्खा जागरण सङ्घले कडा विरोध र भर्त्सना जनाएको छ। सङ्घले नाम्चीमा पत्रकार सम्मेलन गरेर तान्वी दासको गोर्खा विरोधी बयानको कडा शब्दमा विरोध र भर्त्सना जनाए। संगठनको यस विषयमा विरोध र्याली आयोजना गर्ने कार्यक्रम रहेको थियो तर प्रशासनबाट समयमा अनुमति नपाएपछि उक्त कार्यक्रम रद्द गर्नु पर्यो। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष बलबीर तामाङले गोर्खाहरूको इतिहास नबुझी विदेशी हुन् भन्नु वास्तवमा देश विरोधी बयान रहेको बताउँदै तान्वी दासको बयानलाई सम्पूर्ण भारतीय गोर्खाहरूले विरोध जनाउनु पर्ने बताएका छन्। केही दिन अघि मात्र सोसियल मिडिया तथा यो सामाजिक सञ्जालमा भाइरल हुने गएको सनसनी हुन गएको थियो कि केही दिन अगाडि एनआरसीको विषयवस्तुमाथि बोल्दै जुन नेसनल मिडियाले TV9 भारतवर्ष भन्ने च्यानलमा जुन प्यानल डिस्कसन भएको थियो र त्यसमा तृणमूल कङ्ग्रेसद्वारा पनि सहभागिता जनाइएको थियो र प्रवक्ताको हैसियतमा तन्वी दास भन्ने म्याडमले के वक्तव्य के तर्क पेश गर्नुभएको थियो भनेदेखिलाई गोर्खाहरू भारतीय गोर्खाहरू इनफ्लक्स घुसपैठ हुन् र गोर्खाहरूलाई देशबाट भारतवर्षबाट निकाला गरिनुपर्छ भनेर आपत्तिजनक राष्ट्र विरोधी बयानबाजी गर्नुभएको, त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किम गोर्खा जागरण सङ्घको पक्षबाट साथै सम्पूर्ण भारतवर्षमा विभिन्न ठाउँमा रहनुभएका हाम्रो गोर्खा सन्तानद्वारा पनि यसको प्रतिवाद उहाँले पनि जनाउनु भएको थियो र सिक्किम गोर्खा जागरण सङ्घद्वारा पनि हामी घोर प्रतिवाद जनाउन चाहन्छौँ। आसाम गोलाघाट बरपाथर थाना अन्तर्गत दिग्ली पाथर हेडगोली निवासी 3-9 गोर्खा राइफल्सको हवलदार पदमबहादुर श्रेष्ठ 19 अक्टोबरको दिन कुवापाडाको तकदिल सेक्टर जम्मू कश्मीरमा पाकिस्तानले चलाएको गोलीबारीमा शहीद भएका थिए। उनको पार्थिव शरीरलाई हिजो राजकीय सम्मानको साथमा अन्तिम श्रद्धाञ्जली अर्पण गरियो। शहीदको यस अन्तिम श्रद्धाञ्जली कार्यक्रममा आसामको क्याबिनेट मन्त्री अतुल बोहरा, गोलाघाट जिल्लाको विधायक, डिएसपी, एसपी, युवा एकाइ, भारतीय गोर्खा परिसङ्घ राष्ट्रिय सचिव नन्द किराती देवान, एएजी एसयु उपाध्यक्ष प्रेम नेवार उपस्थित रहेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। श्री श्री सार्वजनिक श्यामा पुजोर परिचालनमा रहेछ कञ्चनबाडी स्पोर्टिङ क्लब, स्थान कञ्चनबाडी फुलबाडी हाट जलपाइगुडी।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङको तत्वावधानमा खण्ड 3 अन्तर्गत आहाले गोरुबथान 2 अवस्थित उत्तराखण्ड सार्वजनिक कबीर मठको प्राङ्गणमा युवाहरूलाई रोजगार दिनको निम्ति कौशल विकास कार्यक्रम मार्फत पेन्ट्स एन्ड क्लोथिङ विषय लिएर प्रशिक्षण गराउनको निम्ति काउन्सिलिङ कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रममा हिल सोसियल वेलफेयर सोसाइटी कालेबुङको पक्षबाट सचिव शोभा छेत्री, कार्यालय कर्मचारी सूर्य शर्मा, सञ्जय विश्वकर्म, पेन्ट्स एन्ड कोटिङ स्किल काउन्सिल जोनल म्यानेजर रमन झा, डाइरेक्टर मार्केटिङ इन्फर्मेसन सिस्टम प्राइभेट लिमिटेड सुकृति जैन अनि मास्कट इङ्ग्लिस स्कुलका प्रिन्सिपल सुरेश चौधरी विशेष रूपमा उपस्थित रहेका थिए भने सचिव शोभा छेत्री अनि रमन झाले यस कार्यक्रम गर्नको औचित्यबारे जानकारी गराए। यस प्रशिक्षणमा पुरुष अनि महिला वर्ग गरी जम्मा 90 जना प्रशिक्षार्थीहरूले प्रशिक्षण गर्ने जनाइएको छ। कालचिनी खण्डको तोर्सा चियाबारी हटात बन्द भएको 2 दिन नबित्दै फेरि कुमारग्राम खण्डको तुरतुरी चियाबारी पनि बन्द भएको जानकारी प्राप्त भएको छ। अलिपुरद्वार जिल्ला अधीनस्थ कुमारग्राम खण्डको तुरतुरी चियाबारी यसरी बन्द हुनाले यस चियाबारीमा आश्रित लगभग 501 जति श्रमिक परिवारहरूको भविष्य अनिश्चित बनेका छन्। बोनस पाएर तिहार राम्रोसँग पालन गर्ने धोको लिएर बसेका श्रमिक परिवारहरूमा अहिले ठूलो वज्रपात खसेको बताउँछन् स्थानीय समाजसेवीहरू। यता तुरतुरी चियाबारीका श्रमिकहरूले मंगलबार बोनस दिने कुरा रहेको तर बोनस किन दिएन भनेर सोध्न श्रमिकहरू कमान कार्यालयमा जम्मा भएका थिए। प्रबन्धन पक्षले हाल बोनस दिन नसक्ने मात्र बताएको, यद्यपि श्रमिकहरूले कुनै प्रकारको नराम्रो वर्ताव र झगडा नगर्दा पनि रातारात कमान छोडेर गएको आज बिहान मात्र थाहा पाएको जनाएका छन्। ठिक छ, बोनसटा बोल्छिलो कि 23 तारिक दिबे, बोनस पूजा आगे दिए नै, तर दुर्गा पूजा आगे दिए नै, आगे काली पूजा आगे दिब इएटा बोनसटा, तारपर दिल না 23 আর 22 বলেছিল, তারপর বলছে ম্যানেজার মালিক পারবে না, দিতে পারবো না। डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डमा एउटा एनजिओको आडमा फर्जी चिकित्सक साथै 2 जना सहकर्मीलाई हिजो कालचिनी क्षेत्रको समाजसेवी तथा स्थानीय पञ्चायत सदस्य पासाङ लामाको सहयोग एवं कालचिनी थानाको पुलिस बलको सक्रियतामा पक्राउ गरेको थियो। कालचिनी ट्रली लाइन स्थित एउटा किरायाको घरमा गएर जाँच गर्दा त्यहाँ 1 जना अलिपुरद्वार निवासी आफैलाई चिकित्सक बताउने पीके पाल सहित 2 जना सहयोगी हुगली निवासी 24 वर्षीय रोहित जयसवाल र 24 परगना निवासी 24 वर्षीय सागर मित्रलाई उचित प्रमाणपत्र दिन नसक्दा पक्राउ गरिएको थियो। पक्रा परेका 3 जनाले कुनै पनि प्रमाण जुटाउन असफल भएपछि एवं समाजसेवी पासाङ लामाको प्राथमिकी दर्तापछि पक्रा परेका 3 जनालाई आज मेडिकल गएर भारतीय दण्ड संहिताको धारा नम्बर 419, 420, 406 अन्तर्गत अलिपुरद्वार जिल्ला अदालतमा पठाइएको कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जनाएका छन्। अदालतमा उभ्याएपछि अदालतसित 10 दिनको रिमान्डमा ल्याउन निवेदन गरिने पुलिस सूत्रले जनाएका छन्। जाँच अवधि हेल्थ केयर फाउन्डेसन नामक एउटा एनजिओको नाममा धेरै संख्यामा ₹360 गरेर उठाइएको र भर्खरै मात्र कालचिनी ट्रली लाइनमा संस्थाको एउटा कार्यालय साथै क्लिनिक पनि सञ्चालनमा ल्याइएको थाहा लागेको छ।
पुलिसले उक्त क्लिनिकमा अवैध गर्भपात जस्ता अभ्यास पनि चल्दै गरेको हुन सक्ने सम्भावना रहेको आशंका गरेका छन् भने पुलिस रिमान्डमा ल्याएर जाँचमा त्यसको पनि पुष्टि हुने जनाएका छन्। एनजिओ भन्दा फेरि हामी हर्षित हुन्छौँ, किन एनजिओले हमेसा राम्रो काम गर्छ, सामाजिक उन्मूलन काम गर्छ। हामीले मात्रै होइन, समाजको जुन एनजिओले जुन किसिम काम गर्छ त्यसको लागि हामी हमेसा उनीहरूलाई बधाई दिन्छौँ। तर यो जो वुमेन केयर भन्ने जो एनजिओ देखेँ, त्यसको नाम सुने, अनि हेल्थ केयर फाउन्डेसन भन्ने जो एनजिओ रहेछ यसको नाम सुने मैले। यो नाम सुने अस्ति दुई दिन अघि म घर बसिरहेको थिएँ, मेरोमा मेरो जो चाय श्रमिक जो हाम्रो भिलेजर छ मेरो भोटर्सहरू उनीहरू ल्याएर मलाई देखायो, 365 करोड रसिद देखाएर भन्यो कि दाई मलाई भन्यो जस्तो मलाई कसैले दाई कसैले पञ्चायत साहेब भने हेर्नुहोस् हाम्रो टल्यान एरियामा एउटा भन्यो वुमेन केयर हेल्थ केयर फाउन्डेसनले एउटा मिनी हस्पिटल खोलेको छ, त्यसमा डक्टरहरू छ, दिनको सहुलियत पाउँछ भने यसमा भने पश्चिम बङ्गाल सरकार पनि इन्भल्भ छ। त जेहेतु म पश्चिम बङ्गाल भन्दा पनि म एउटा रुलिङ गभर्मेन्टको एउटा पञ्चायत सदस्य, त्यो असर मैले भने मलाई त निश्चय पनि थाहा छैन, किनभने हामी जान्दैछौँ हाम्रो एरियामा जो पश्चिम बङ्गाल सरकारले जुन सुख सुविधा दिएको छ भने स्वास्थ्यको लागि त्यो त सबैलाई थाहा छ। अनि मैले म पनि आश्चर्यचकित भएँ, ठिकै छ भने रसिदहरू मैले लिएँ। त्यसको पश्चात मैले बिएमओसलाई फोन गरेँ, त्यहाँ बिडिओलाई फोन गरेँ, त्यहाँबाट हाम्रो यहाँ पवन यलमा भाइ, अजाद अन्सारी, हैदर अन्सारी, हाम्रो पवन कुमार भाइ, पिन्टु जसवाल, विनय भूषण केरकेटा, अनि हाम्रो कैलाश गुरुङज्यू, सुरज छेत्री, आया जयमान थापा, हाम्रो अजय राजपूत, इत्यादि इत्यादि हामी जतिजना हाम्रो ग्रुप भएर हामी यहाँ जब्बार अन्सारीज्यू, साजन अली, हामी यतिजना भएर जब त्यहाँ छानबिन गर्नु गएँ, त्यहाँतिर के देख्दैछु भन्दाखेरि भित्र एउटा सानो रुममा छ, त्यसमा खालि सर्ट फर्म रहेछ एससिआर नि एससिआर एउटा एससिएफ दिएको छ, हेल्थ केयर फाउन्ड एससिएफ दिएको छ। त्यहाँबाट देखाएर यो त मेरो एरिया गुमनाम एरिया एकदम भित्र माने जो कोप्चे जस्तो जग्गामा ठुलो भित्र गएर हेरेँ फर्स्ट रुममा त्यहाँ देखेँ कतिवटा पेसेन्ट उभिरहेछ। मैले भने के हुँदैछ भने उनीहरू पनि यस्तो यस्तो गर्छ, ठिकै छ। त्यहाँबाट भित्र पसेँ, त्यहाँ दुई एउटा केयरटेकर भेट्यो, उनीहरूलाई बात गर्दा गर्दा त्यो भित्र बात गर्दैछु, त्यसको भित्र अझै एउटा रुम रहेछ, फेरि त्यो रुम भित्र नै बसेँ, त्यसको भित्र अझै भित्र एउटा रुम रहेछ, त्यसमा चाहिँ डक्टर रहेछ। डक्टर देखेँ, दुनियाँहरूको दबाई देखेँ। त्यहाँनिर हाम्रो अस्ति नै कति नानीहरूलाई पनि देखेँ, उनीहरूले भने हामीलाई त 1500 रुपियाँ लिएर मन्थली 8000 गरेर गराउँदैछ, तिमीलाई काम के हो? हाम्रो काम 365 रुपियाँ प्रत्येकबाट उठाउने, 365 उठाएर चाहिँ अनि त्यो पैसा जम्मा गरेर अनि त्यो भने एसबिआईको एकाउन्टमा कसको नाममा हाल्नुपर्ने कलकत्ता। हिल तराई प्राथमिक शिक्षक सङ्गठन सुके पोखरी तथा पोख्रेबुङ चामङ अनि नागरी धजे समष्टिको संयुक्त तत्वावधानमा अभिनन्दन एवं शिक्षक सम्मान कार्यक्रम सम्पन्न भयो। शिक्षक अमीर गुरुङको स्वागत सम्भाषण पछि शिक्षक शरण गुरुङले सञ्चालन गरेको कार्यक्रमको अध्यक्षता सङ्गठन पोख्रेबुङ चामोङ समष्टि अध्यक्ष रविन्द्र ठकुरीले गरेका थिए। जोरबङ्लो सुकेपोखरी खण्ड शिक्षा विभागीय एआई सुश्री त्रिनेशा लामाको मुख्य आतिथ्यमा सम्पन्न कार्यक्रमको विशिष्ट अतिथिहरूमा सुके सर्कल बडाबाबु भाइसेन थापा, सङ्गठन खण्ड समिति अध्यक्ष प्रकाश सुब्बा, केन्द्रीय समिति महासचिव योजना शेर्पा, केन्द्रीय समिति सदस्य पेमला शेर्पा, नगरी धजे समष्टि अध्यक्ष शरण गिरी तथा अन्यको उपस्थिति रहेको थियो। सुकेपोखरी क्षेत्रीय समिति अन्तर्गत रहेका सम्पूर्ण प्राथमिक पाठशालाका प्रधान शिक्षक एवं सम्पूर्ण शिक्षण कर्मीहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा अतिथिवर्गको बाहुलीबाट माता सरस्वतीको प्रतिकृति अघि दीप प्रज्वलन गरियो। कार्यक्रममा वर्ष 2019 अवकाश ग्रहण गरेका प्राथमिक शिक्षक शिक्षिका क्रमैले युवकसँग प्राथमिक पाठशालाका शिक्षक उर्गेन शेर्पा, डिआई फन्ड प्राथमिक पाठशालाकी शिक्षिका अञ्जली राई, आरसी मिसन निम्न बुनियादी प्राथमिक पाठशाला माने भन्ज्याङका शिक्षक नृपेन्द्र राई, नालागाउँ प्राथमिक पाठशालाकी शिक्षिका सुश्री मन कुमारी थापा तथा मानेडाँडा प्राथमिक पाठशालाका शिक्षक प्रीतबहादुर सुब्बालाई अभिनन्दन पत्र, अङ्गवस्त्र साथै स्मृति चिन्ह प्रदान गरिएको थियो। गीत, नृत्य तथा कविता वाचन समावेश गरिएको कार्यक्रमको अन्तमा बीएम बराइलीले धन्यवाद ज्ञापन गरेका थिए भने कार्यक्रमलाई त्रिनेशा लामा, प्रकाश सुब्बा तथा अन्यले पनि सम्बोधन गरेका थिए। र आज हिलतारा प्राथमिक शिक्षक सङ्गठन सुकेपोखरी क्षेत्र अन्तर्गत पोख्राबुङ चामुङ समष्टिमा सार्वजनिक भवन पोख्राबुङ बजारमा शिक्षकहरूको सम्मान तथा अभिनन्दन कार्यक्रम सम्पन्न भयो। त्यसमा पोख्रेबुङ चामुङ समष्टिको तत्वधर्म यो कार्यक्रम सञ्चालन गरेको थियो। त्यसको प्रमुख अतिथि एआई म्याडम सुश्री त्रिनेशा लामा हुनुहुन्थ्यो, साथसाथै एसटिपिटिए
चुकिया सर्कलको सभापति श्री प्रकाश सुब्बा सरको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएको थियो। कृषक बन्धु योजना अन्तर्गत मिरिक बस्तीका दुई कृषकहरूको मृत्यु भएपछि आज मृतकका नोमिनीहरू बेन्जोमिन लेप्चा अनि शान्ति छेत्रीलाई 2-2 लाख रुपियाँको बिमा चेक मिरिक खण्ड कृषि विकास कार्यालयमा वितरण गरियो। कृषि विभाग मिरिकका सहनिर्देशिका विभूति रिजालले उक्त चेक प्रदान गरेका थिए भने यस अवसरमा कृषि विभाग मिरिकका बिटिएम दुष्यन्त प्रधान, एटिएमहरू दीपङ्कर प्रसाद अनि अश्लेषा खाती पनि उपस्थित रहेका थिए। कृषक बन्धु योजनाबारे जानकारी गराउँदै कृषि विभाग मिरिकका सहनिर्देशिका विभूति रिजालले राज्य सरकारले कृषकहरूको हितमा सुरु गरेको धेरै योजनाहरूमध्ये कृषक बन्धु योजना रहेको जसको लाभ कृषकहरूलाई दुई प्रकारले हुनेछ भनी बताए। तिनले यो योजना अन्तर्गत 1 एकर जमिन भएका कृषकहरूलाई सालमा 2 चोटि कृषि कार्य गर्नुको लागि 25-25 सय गरेर 5,000 प्रदान गर्ने अनि जसको 1 एकर भन्दा कम्ती जमिन छ उनीहरूको कम्तीमा 2,000 रुपियाँको सहुलियत प्राप्त गर्न सक्ने बताइन्। तिनले यो योजनाको लाभ उठाउनको लागि कार्यालयमा आवेदन गर्न आवश्यक रहेको बताउँदै कृषकहरूलाई सरकारका यस्ता योजनाहरूको लाभ उठाउने अनि विभागसित सम्पर्क राख्ने अनुरोध गरिन्। मृतक कृषकहरू शीला लेप्चा अनि दिलीप छेत्रीका नोमिनी अथवा परिवारका सदस्यहरू बेन्जोमिन लेप्चा, शान्ति छेत्रीले चेक थापेपछि हर्ष प्रकट गर्दै विभाग प्रति आभार प्रकट गरेका छन्। कृषक बन्धु हाम्रो स्टेट गभर्मेन्टको एउटा स्किम चलिरहेको छ, अमेरिकामा पनि चलिरहेको छ र यसको दुईटा भागहरू छन्। एउटा कृषक बन्धु अस्योर्ड इन्कम जुनमा चाहिँ कृषकहरूलाई 2 इन्स्टलमेन्टमा 2500-2500 गरेर पैसा दिइरहेको छौँ। हामीले फर्स्ट इन्स्टलमेन्ट यो रबी सिजनको चाहिँ दिइसकेको छौँ मिरिकमा र अब सेकेन्ड इन्स्टलमेन्टको चाहिँ फेरि हामी अर्को महिनातिरदेखि सुरु गर्नेछौँ। र यसको अर्को भाग पनि छ, त्यो चाहिँ डेथ बेनिफिट, कृषक बन्धु डेथ बेनिफिट भन्ने। र मिरिक क्षेत्रभरिका कृषकहरू जो जसको नाममा जमिन छ उहाँहरूको निधनपछि चाहिँ उहाँहरूको बेनिफिसियरीले अप्लाई गरेपछि 2 लाख रुपियाँ दिने एउटा स्किम छ वेस्ट बेङ्गल गभर्मेन्टको। र मिरिकमा हामीले 2 जनालाई चाहिँ यो चेक हामीले आज डिस्ट्रिब्युट गर्यौँ। विशेष गरी अब यहाँ मैले भन्नुपर्दा चाहिँ विशेष गरी आज म सर्वप्रथम यहाँ कृषि विभाग मिरिकका यो अफिसका सबै स्टाफहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किनभने यहाँनिर धेरै प्रकारको मिरिक कृषि विभागले चाहिँ धेरै प्रकारको यहाँनिर कामहरू गरिरहेको छ। आज बस्तीको लागि, कृषकहरूको लागि धेरै प्रकारको सानो स्किमदेखि लिएर धेरै प्रकारको स्किमहरू आज उपलब्धि भइरहेको छ यहाँ कृषि विभागबाट, अफिसबाट। र यसरी नै अब म मेरो दिदी पनि यही साल 19 तारिक दिन जो चाहिँ एउटा क्यान्सरको बिमारले उहाँ खस्नुभयो है, यसको लागि पनि यहाँनिर अब यहाँबाट जानकारी भयो कि एउटा स्किम रहेछ यहाँनिर डेथ बेनिफिट कृषि बन्धु त्यो स्किम रहेछ है, त्यो हामीलाई थाहा थिएन। यहाँबाट जानकारी पाएपछि मैले पनि यहाँनिर एउटा एप्लाई गरेको थिएँ यसको लागि। किसानहरूलाई स्वावलम्बी तथा आत्मनिर्भर बनाउने उद्देश्यले आज बिजनबारी कृषक उत्पाद सङ्गठनको वार्षिक साधारण सभासँगै एक दिवसीय कृषि परामर्श कार्यशाला स्थानीय कैजले लामा गाउँ सहकारी संस्थाको भवन कैजलेमा आयोजना गरियो। कार्यक्रममा कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्री लगायत दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले, झेपी, नयाँ नोर, गोक लगायतका ग्राम पञ्चायतका कृषकहरूको बाग्लो उपस्थिति रहेको थियो। कार्यक्रममा कृषि तथा यस सम्बन्धी विभिन्न चर्चा परिचर्चा लगायत सरकारी परियोजनाहरूलाई कसरी कृषक सामु ल्याउनु पर्ने बारेमा व्यापक रूपमा चर्चा परिचर्चा गरियो भने गत वर्ष तालिम पाएका कृषकहरूलाई पानी लगाउने झिन्झिरी प्रदान गरियो। उत्तम खेती, मध्यम व्यापार तथा निज नोकरी भन्ने उखानलाई सिरोपर गर्दै समय अनुकूल खेती गर्न सिके कृषकहरू स्वावलम्बी हुन सक्ने तथा किसानहरूलाई सरकारी सुविधाहरू पुर्याउन आफू सांगठनिक रूपमा सदैव लागि पर्ने प्रमुख अतिथि छेत्रीले बताए भने आजको निम्ति जैविक उत्पादन राम्रो विकल्प हुने उनले बताए। कार्यक्रमलाई ट्रस्टका सदस्यहरू प्रकाश छेत्री, कमल गिरी, पृथ्वीराज सुब्बा लगायतले सम्बोधन गरे भने कार्यक्रममा कृषि सम्बन्धी अन्तर्क्रिया समेत गरिएको थियो। आज बिजनबारी कृषि उत्पादक सङ्गठनको एउटा आमसभाको आयोजना भएको थियो र आज हामी धेरै महिनापछि हाम्रो विभिन्न क्षेत्रका ग्रामीण कृषकहरूसँग भेटवार्ता गरी सरकारको विभिन्न किसिमको योजनाहरू विषय उहाँलाई जानकारी गराउँदै आउने दिनमा बिजनबारी कृषि उत्पादक सङ्गठनले किसानहरूलाई के गर्छ भन्ने कुरामाथि बहस आज हामीले चर्चा गर्यौँ।
हजुर, र आज विशेष चर्चा चाहिँ के विषयमा होला, अलिकति भनिदिनुहुन्छ? विशेष चर्चा आजको विषयमा भन्नुपर्दाखेरि बिजनबारी कृषि उत्पादकले जहिले पनि कृषकहरूको हितमा काम गर्दै आइरहेको छ र भोलिको दिनमा पनि कृषकहरूकै हितमा काम गर्नेछ। बिजनबारी कृषि उत्पादक सङ्गठनले पहाडको विभिन्न क्षेत्रमा जैविक खेतीमाथि विशेष फोकस गर्दै आइरहेको छ र भोलिको दिनमा यो जैविक खेतीलाई कसरी अगाडि बढाउनु पर्ने र कृषकहरूले सरकारबाट कसरी सहुलियत पाउनुपर्ने, सहुलियतको भागीदारी कसरी बन्नुपर्ने भन्ने विषयमा हामीले आज कृषकहरूलाई जानकारी गरायौँ। जल्दापाडादेखि आज कुचबिहार घुम्न जाने योजना रहेको तर जान अघि नै बिहान हृदयघातको कारण एकजना पर्यटकको मृत्यु भएको घटना प्रकाशमा आएको छ। बिहान पर्यटक दिलीप सरकार 12-7 नेवापाडा निवासीलाई जल्दापाडा लजमा नै छातीमा समस्या भएर अस्पताल लगिएको थियो तर अस्पतालमा पुगेर चिकित्सकले जाँच गर्दा तिनको मृत्यु भएको घटनाले सम्पूर्ण पर्यटक टोलीलाई नै मर्माहित बनाएको थियो। मृतकको आफन्त कनक किशोर मण्डलले राम्रैसित भोटाङ घुमेर मादरीहाट आएको र आज यहाँबाट कोचबिहार मालबजार घुमेर त्यसपछि 12-7 घर फर्कने कार्यक्रम रहेको थियो तर आज बिहानै हृदयघातको कारण तिनलाई मादरीहाट अस्पतालमा लगेर अक्सिजन लगाएर जाँच गर्ने बेलामा चिकित्सकहरूले मृत घोषित गरेकोले सम्पूर्ण परिवारमा गहिरो शोकको लहर छाएको जनाएका छन्। তারিখটা ঠিক বলতে পারছি না, 7 দিন আগে ওরা সরাসরি ভুটানে যায়। ভুটান থেকে ভুটান ঘুরে টুরে পরশু দিন মালদা মাদারিহাটে ওনারা আসেন। মাদারিহাটে ওখানে রিল্যাক্স হোটেলে ছিলেন, কালকে মাদারিহাট ঘুরেছেন, আজকে ওনাদের যাওয়ার কথা ছিল কুচবিহারে। কুচবিহারে ওনার পৈতৃক বাড়ি, সেখানে যাওয়ার কথা ছিল। কুচবিহার রাজবাড়ি দেখে গ্রামের বাড়ি গিয়ে সেখানে খেয়ে সন্ধ্যাবেলাতে মালবাজারে ফেরার কথা। মালবাজারে গিয়ে সে কাল আগামীকাল তাদের ট্রেন ধরে বাড়ি ফেরার কথা বারাসাতে। তো তার আজকে সকালবেলা হঠাৎ করে তার হার্ট অ্যাটাক হয়। सिक्किममा अल इन्डिया गभर्नर गोल्ड कपको 39 संस्करण आगामी 1 नोभेम्बरदेखि राजधानी गान्तोकको पाल्जर स्टेडियममा आरम्भ भएर 12 नोभेम्बरको दिन फाइनल हुने भएको छ। यसपल्टको टुर्नामेन्टमा सिक्किमका 3 लगायत कुल 12 क्लबले सहभागिता जनाएको छ, जसमा मोहम्मडन स्पोर्टिङ क्लब कोलकाता, एटीको आर, जमशेदपुर एफसीआर जस्ता ठुला तथा नामी दलहरूले अंशग्रहण गरेको छ। तर यसपल्ट छिमेकी देश नेपालका कुनै पनि क्लबहरू टुर्नामेन्टमा समावेश छैनन्। टुर्नामेन्टको पहिलो खेल फ्लड लाइटमा बेलुकी 5 बजीदेखि खेलिने भएको छ। उक्त दिन राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथि रहने बताइएको छ। यस विषयमा सिक्किम फुटबल एसोसिएसन अध्यक्ष मेनला इथेन्पाले अधिक जानकारी दिएका छन्। 49th एडिसन अफ अल इन्डिया गभर्नर्स गोल्ड कप फुटबल टुर्नामेन्ट जो गान्तोकको पाल्जर स्टेडियममा 1 नोभेम्बरदेखि 12 नोभेम्बरसम्म हुन गइरहेछ। यसलाई हामीले 12 टिमहरूसँग एउटा फर्मेट बनाएर सजाएको छौँ र यसको फर्स्ट म्याच तपाईँको इनोग्रल म्याच चाहिँ हामीले फर अ चेन्ज र परिवर्तनको रूपमा फ्लड लाइटमा गर्ने हामीले निश्चय गरेको छौँ। त्यसो भएकोले गर्दाखेरि यो इनोग्रल म्याच चाहिँ गभर्नर्स गोल्ड कपको 1 बेलुकी 5 बजी पाल्जर स्टेडियममा अन्डर फ्लड लाइट हुन गइरहेछ। मिरिक थर्बु निगाले गाउँमा 1995 सालमा स्थापित किशोर मेमोरियल स्कुलले आज स्कुलको खेल मैदानमा वार्षिक खेलकुद कार्यक्रमको आयोजना गरियो। स्कुलका प्राचार्य रतन राईको अध्यक्षता अनि शिक्षिका श्रुति गुरुङको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा मुख्य अतिथि वयोवृद्ध डीबी राई थिए भने अतिथिहरू स्वर्गीय किशोर राईको आमा ललिता राई, टेम्पल अफ विजडम स्कुलका प्राचार्य डोल्कर यङ्गेल, समाजसेवीहरू पदम राई, लाजिमा पाखरिन, राधिका प्रधान, लक्ष्मण राई आदि रहेका थिए। मुख्य अतिथि डीपी राईले राष्ट्रिय झण्डा उत्तोलन गरेपछि विद्यार्थीहरूले गरेको मार्चपास्टको सलामी ग्रहण गरे। यस अवसरमा विद्यार्थीहरूमाझ अन्तरहाउस रिले दौड प्रतियोगिता, बिस्कुट खाने प्रतियोगिता, आलु सङ्ग्रह गर्ने प्रतियोगिता, मेमोरी गेम, फुटबल आदि खेलाइएको थियो, जसमा विजयी बन्ने विद्यार्थीहरूलाई स्कुलको तर्फबाट प्रदान गरिएको पुरस्कार कार्यक्रमका मुख्य अतिथि अनि अतिथिहरूको बाहुलीबाट प्रदान गरियो। अभिभावकहरूको पनि उपस्थिति रहेको कार्यक्रममा स्कुलका विद्यार्थीहरूले मारुनी नृत्य पनि प्रस्तुत गरेका थिए भने यस अवसरमा बोल्दै किशोर मेमोरियल स्कुलका प्राचार्य रतन राईले स्कुलले स्थापना कालदेखि विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखेर खेलकुद, साहित्य, सङ्गीत आदिको क्षेत्रमा पनि अग्रसर गराइरहेको जानकारी गराउँदै खेलकुदको क्षेत्रमा विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न अनि उनीहरूमा भएको प्रतिभालाई अघि ल्याउन खेलकुद कार्यक्रमको आयोजना गरिएको बताए।
कार्यक्रममा स्कुल परिसरमा निरन्तर सफाई अभियान चलाउने निगाले सक्षम स्वनिर्भर दलका सदस्यहरूलाई स्मृति चिन्ह प्रदान गरेर स्कुलले आभार प्रकट गर्यो। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा हजुरहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।